र धेरै बालेनहरु अनि जन्मले छन् र बालेनहरुले राज्य गर्ने छन् पोलिटिकल पार्टीहरुको अस्तित्व र उपाध्यता समाप्त हुँदै जानेछ दुई तीन चोटी सोधे मलाई आर्बिट्रल्स लाट दुई तीन चोटी मैले बताए अनि बल्ल के इन्जिनियरहरुले चाहिँ बुझे तर उनीहरुलाई पनि केही पनि थाहा छैन नेपालको आर्बिट्रल्स ल कहाँ छ यसपछि माननीय श्री राजकिशोर यादव सम्माननीय सभा महोदय हामी 2079-80 सालको सरकारले प्रस्तुत गरेको नीति कार्यक्रममा छलफल गरिरहेका छौँ यही छलफलको क्रममा म आफ्ना केही विचारहरू केही टिप्पणीहरू प्रस्तुत गर्न चाहन्छु सबभन्दा पहिले सभामुख महोदय हाम्रो देशमा भर्खरै स्थानीय निकायको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ एकाठ ठाउँहरूमा बाहेक अब मतगणना पनि सम्पन्न भएको छ र यो निर्वाचन वास्तवमा नेपाललाई 62-63 को जनक्रान्ति सम्पन्न भइसकेपछि लोकतन्त्रलाई गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियामा भएको यो दोस्रो स्थानीय तहको निर्वाचन हाम्रो देशमा शान्तिपूर्ण ढङ्गले निष्पक्षताका साथ धाँधली रहित ढङ्गले नै सम्पन्न भएको छ एकाध घटनाहरू विभिन्न ठाउँहरूमा घटेका छन् ती कुराहरू असामान्य होइनन् सामान्य रूपले घटेका छन् जुन कुराहरूबाट हामीले समीक्षा गर्न सक्नुपर्छ शिक्षा लिन सक्नुपर्छ म यसरी यो निर्वाचनबाट निर्वाचित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूलाई हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी लगायत गठबन्धन दलका प्रतिपक्षका सबै दलहरूका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र साथसाथै कुनै पनि दलबाट नभइकन स्वतन्त्र रूपले पनि हाम्रो देशका विभिन्न ठुला ठुला महानगरपालिकादेखि लिएर अनेक नगरपालिकाहरूमा स्वतन्त्र उम्मेदवारहरूले पनि यसपटक विजय प्राप्त गर्नुभएको छ उहाँहरूलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरू सबैको कार्यकाल अत्यन्त सफलतापूर्वक अगाडि बढोस् र देशको लोकतन्त्रलाई अझ बढी समृद्ध बनाउने काममा र मुलुकलाई विकास र निर्माणको अझ उचाइमा पुर्याउने काममा थप योगदान पुर्याउन सक्नुहोस् भनेर म शुभकामना पनि दिन चाहन्छु सभामुख महोदय यो नीति र कार्यक्रमका बारेमा छलफल गरिरहँदाखेरि अहिले हामी जस्तो खालको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको बिचमा यो छलफल गरिरहेका छौँ हामीले ती कुराहरूतर्फ अलिकति ध्यान दृष्टि दिनैपर्छ अहिलेको नीति कार्यक्रमले थुप्रै राम्रा कुराहरू अगाडि सारेको छ निसन्देह नै अघि प्रतिपक्षका नेताले भने जस्तै उहाँले नै अगाडि सारेका कतिपय कार्यक्रमलाई पनि यहाँ कपी गरिएको छ भनेपछि त यो त प्रतिपक्षका भावनालाई समेत समेटेर आएको नीति कार्यक्रम हो भन्ने यसै पनि प्रमाणित हुन्छ त्यसैले यसमा धेरै राम्रा कुराहरू पनि छन् तर साथसाथै यसमा कतिपय अपुरा कुराहरू पनि छन् अधुरा कुराहरू पनि छन् र ती कुराहरूको सन्दर्भमा मैले अलिकति टिप्पणी गर्नुपर्ने आवश्यकता महसुस गरिरहेको छु अहिले सिङ्गो विश्वमा हामी के देखिरहेका छौँ भने पश्चिमा शक्तिहरू र पूर्वीय शक्तिहरूको बिचमा बडो तीव्र ढङ्गले र एक किसिमको प्रतिस्पर्धा चलिरहेको छ र यो प्रतिस्पर्धा अहिले विश्वव्यापी रूपमा चाहिँ नि फैलिँदो अवस्थामा छ यही प्रतिस्पर्धाको एउटा शिकारको रूपमा अहिले युक्रेन भइरहेको छ युक्रेनमा जुन प्रकारको भिडन्त भइरहेको छ त्यो भिडन्तले वास्तवमा युरोपलाई युरोपमा दुईवटा शक्तिको बिचमा एउटा चाहिँ युद्धको अवस्था सिर्जना गरेको छ
र त्यो युद्ध अहिले तुरुन्त टुङ्गिन्छ कि कयौँ मान्छेले अनुमान गरेका थिए टुङ्गिन्छ कि भनेर तर त्यसका दुवै शक्तिहरू पश्चिमा महाशक्तिहरू र रुस यो दुवै शक्तिहरू त्यो युद्धलाई तत्काल टुङ्ग्याउने अवस्थामा छैन जब पश्चिमा शक्तिहरू पनि त्यसमा चाहिँ लाग्न थालेका छन् त्यसले गर्दाखेरि त्यो युद्ध झन्झन बढी लम्बिने सम्भावना हामी देखिरहेका छौँ त्यसले गर्दा सिङ्गो विश्वमा अहिले मुद्रास्फीति बडो तीव्र ढङ्गले बढ्दैछ त्यो मुद्रास्फीति विश्वव्यापी रूपमा फैलिने खतरा पैदा भएको छ त्यसरी नै खाद्यान्न सङ्कट विश्वव्यापी रूपमा अहिले प्रकट भएर गएको छ र यो खाद्यान्न सङ्कटले हाम्रो देशलाई पनि प्रभावित नपारिरहन सक्दैन त्यसरी नै इन्धन सङ्कट अथवा इन्धनको मूल्यमा अत्यधिक वृद्धि जुन ढङ्गले भइरहेको छ त्यो वृद्धि झन् डरलाग्दो रूपमा अगाडि बढ्दैछ जसले गर्दा यातायात र सेवाका मूल्यहरूमा वृद्धि हुनु अनिवार्य हुन्छ र जसले जनजीवनलाई व्यापक रूपले प्रभावित पार्ने कुरा स्वतः सिद्ध छ छिमेकी भारतले यो कुरालाई ध्यानमा राखेर अब चिनी गहुँ जस्ता कुराहरूमा प्रतिबन्ध लगाइसकेको छ यो सबै परिप्रेक्ष्यलाई ध्यानमा राखिकन हाम्रो नीति कार्यक्रमले सिङ्गो वर्षभरि कस्तो परिस्थिति सिर्जना हुनसक्छ नेपालमा ती कुराहरूको राम्ररी आङ्कलन गरेर त्यसका विरुद्ध कसरी तयारी गर्ने हो त भन्ने कुरामा राम्रो ढङ्गले ध्यान यो नीति कार्यक्रममा गएको छैन र यी चिजहरूलाई ध्यानमा राख्नु अत्यन्त जरुरी छ भन्ने मलाई लाग्छ सभामुख महोदय हाम्रो देशमा जति पनि चिजहरू उत्पादन हुन्छन् चाहे हाम्रो गहुँ उत्पादनको कुरा भन्नुहोस् चाहे मकै उत्पादनको कुरा भन्नुहोस् चाहे अरू धान उत्पादनको कुरा भन्नुहोस् उत्पादन भएर माने अगाडि आउने बित्तिकै किसानहरू चाहिँ त्यसलाई बेच्न उद्यत हुन्छन् तत्काल केही न केही बढी फाइदा लिएर उनीहरूका जनजीवन चलाउनु पर्ने हुन्छ र त्यो बेचेर बेच्ने बित्तिकै त्यो चाहिँ हाम्रो देशभन्दा बाहिर पुग्छ त्यसलाई हामीले भण्डारण गर्ने कुनै व्यवस्था गर्न सकिरहेका छैनौँ र जबसम्म हामीले हाम्रो देशमा उत्पादन भएको चिजलाई चाहे त्यो अन्न उत्पादनको कुरा होस् फलफुल उत्पादनको कुरा होस् या अन्य चिजहरूको उत्पादनको कुरा होस् त्यसलाई हामीले जबसम्म यहाँनिर सुरक्षित गर्न सक्दैनौँ त्यसलाई भण्डारण गर्न सक्दैनौँ भण्डारण गर्ने आधुनिक प्रविधिहरू विकास गर्न सक्दैनौँ त्यस बेलासम्म हामीले अनेकन सङ्कटहरू भोग्नुपर्ने हुन्छ र हामी विभिन्न ढङ्गका आर्थिक भारमा पर्नुपर्ने स्थिति हुन्छ र पर्दै आएको छ यो कुरातर्फ पनि हाम्रो नीति कार्यक्रमले राम्ररी ध्यान दिएको मैले पाइरहेको छैन हाम्रो देशमा जुन प्रकारको खाद्यान्न सङ्कट आउन सक्ने सम्भावना छ यो कुरालाई सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मलाई लाग्छ जहाँसम्म यो बजेटमा आएका अन्य नीति कार्यक्रमका कुराहरूमा जाँदाखेरि हाम्रो देशमा मैले योभन्दा अगाडि पनि केही दिन अगाडि पनि भनेको छु कि हाम्रो देश कृषि प्रधान देश भएको हुनाले र हाम्रो अर्थतन्त्रको जग नै कृषि भएको हुनाले कृषकहरूले जे चिज उत्पादन गरिरहेका छन् त्यो उत्पादन गरिरहेको कुरालाई बजारसम्म पुर्याउने व्यवस्था या कृषकहरूले उत्पादन गरिरहेको कुराहरूको मूल्य दिने कुराहरूमा हामीले अहिलेसम्म पनि एउटा सुस्थिर नीति बनाउन सकेनौँ र जुन कृषकहरूले उत्पादन गरिरहेका हुन्छन् त्यो उत्पादन कृषि उपजलाई हामीले समर्थन मूल्य दिने राज्यले समर्थन मूल्य तोक्ने कुराहरू गर्नै पर्छ त्यो गर्न सकेनौँ भने हामी कृषकहरूलाई बचाउन सक्दैनौँ कृषकहरूको आमदानी बढाउन पनि सक्दैनौँ यो कुरालाई नीति कार्यक्रमले राम्रोसँगले ध्यान दिन सकेको मैले पाइनँ त्यसै गरी कृषि बजारको कुरा चाहे हामी एउटा वार्डभित्र नै किन नभनौँ त्यहाँ पनि कृषि बजारको आवश्यकता छ पालिकामा आवश्यकता छ र राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजारसँग कृषकहरूको यी उत्पादनका चिजहरूलाई बजारसम्म पुर्याउने कुराहरूमा कृषक आफै सक्दैनन् हाम्रो देशका कृषकहरूसँग त्यो खालको क्षमता पनि छैन र त्यो खालको पूर्वाधार पनि हाम्रो देशमा छैन त्यसो हुनाले राज्यले नै भूमिका खेलेर मात्रै कृषकहरूलाई राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजारसँग जोड्न सकिने सम्भावना हुन्छ त्यसो हुनाले राज्यले खेल्नुपर्ने जुन भूमिका हो सभामुख महोदय त्यो भूमिकालाई उजागर गर्नुपर्ने हुन्छ ठोस रूपमा अगाडि सार्नुपर्ने हुन्छ त्यो कुरा पनि नीति कार्यक्रमले राम्रोसँगले ल्याउन सकिरहेको छैन र त्यसै गरी उद्योग धन्दा स्थापना गर्ने सिलसिलामा जुन ढङ्गको हाम्रो आफ्नै संविधानले हामीलाई मार्गदर्शन गरिरहेको छ मैले योभन्दा अघिल्लो मेरो चाहिँ वक्तव्यमा पनि मैले भनेको छु सभामुखमध्ये हामीले अब अगाडि बढ्दाखेरि वर्तमान संविधानलाई मार्गदर्शन मान्नै पर्छ र त्यो संविधानको पनि कमसेकम भाग चार
लाई हामीले मार्गदर्शन मानेर जहाँ राज्यका निर्देशक नीति र सिद्धान्तहरू भनेर हामीले अगाडि सारेका छौँ त्यसको मार्गदर्शनमा हाम्रा अन्य नीतिहरू चाहे त्यो कृषि नीति होस् चाहे भूमि नीति होस् चाहे औद्योगिक नीति होस् ती कुराहरू हामीले बनाउनु पर्ने हुन्छ तर त्यो जुन मार्गदर्शन हो त्यो मार्गदर्शनलाई पनि यसले यो नीति कार्यक्रमले राम्रोसँगले प्रतिबिम्बित गरेको मैले पाइनँ किनभने त्यो त्यसलाई प्रतिबिम्बित गर्ने हो भने हामीले राजकीय क्षेत्र सहकारी क्षेत्र र निजी क्षेत्र यो तिनवटा क्षेत्रलाई समन्वय गरेर जानुपर्ने कुरा आजको संविधानले प्रष्ट रूपले हामीलाई मार्गदर्शन गर्छ यदि हामी त्यो कुरा छोड्छौँ भने संविधानको मार्गदर्शनलाई छोडेको कुरा हुन्छ संविधानको मर्म र भावनालाई छोडेको कुरा हुन्छ सभामुख महोदय त्यसो हुनाले यो कुरालाई गम्भीरतापूर्वक लिइनुपर्छ र यो मुलुकमा राष्ट्रिय उद्योग धन्दाहरू विकास गर्ने एउटा चाहिँ नि आधारहरू तयार पारेर जानुपर्ने हुन्छ यद्यपि यो नीति कार्यक्रम मलाई के लाग्छ भने यो हाम्रो जुन संसद छ जो हामीले 74 सालमा निर्वाचित गरेको संसद हो यो संसदको 5 वर्षको आयु अब यो वर्ष टुङ्गिँदैछ यस हिसाबले भन्ने हो भने यो अन्तिम नीति कार्यक्रम हो तर अन्तिम नीति कार्यक्रम भए पनि संविधानको मार्गदर्शनलाई छोड्न मिल्दैन र संविधानको मार्गदर्शन अनुरूप नै हामीले कमसेकम अन्तिम नीति कार्यक्रममा भए पनि संविधान बमोजिम अब हाम्रो राष्ट्र यसरी अगाडि बढ्नुपर्छ यो ओरिएन्टेसनमा यो दिशामा अगाडि बढ्नुपर्छ भनेर राख्न सक्ने हो भने भावी भविष्यलाई पनि यसले मार्गदर्शन गर्न सक्थ्यो यो कुरामा राम्रोसँगले चाहिँ बुद्धि पुगेको जस्तो मलाई लागिरहेको छैन त्यसै गरी भूमि सुधारको कुरा त यसमा छँदै छैन खालि भूमि गरिब किसानका केही समस्याहरू समाधान गर्ने खालका टेक्निकल कुराहरू छन् तर आम रूपमा भूमि सुधार अहिले नेपालमा गर्ने भनेको दुईवटा आधारभूत कामहरूको निम्ति हो सबभन्दा पहिलो कुरा भनेको भूमि सम्बन्धी डाटा हामीसँग अपडेटेड छैन यो अध्यावधिक छैन र भूमि सम्बन्धी डाटा गर्नुको लागि डाटालाई अपडेट गर्नुको लागि हामीले सबभन्दा पहिले अत्याधुनिक टेक्नोलोजीले हाम्रो देशको भूमि मापन गर्न सक्नु पर्यो भूमि सम्बन्धी डाटा ब्याङ्क हामीले बनाउन सक्नु पर्यो सिङ्गो भूमि कुनै पनि देशको कुनै पनि टुक्रालाई हेर्नको लागि हामीले क्लिक गर्दा हेर्न सकिने बनाउन सक्नु पर्यो त्यसो त्यो गर्नु अत्यन्त जरुरी छ सम्पूर्ण विकास र निर्माणका कुनै पनि कामहरू गर्नुको लागि यो डाटा हाम्रो निम्ति अत्यन्त आवश्यक पर्ने चिज हो एक दोस्रो कुरा भनेको हाम्रो जुन भू सम्पत्ति छ यो भू सम्पत्तिको वितरण अहिले पनि अत्यन्तै अन्यायपूर्ण छ त्यो अन्यायपूर्ण भू सम्पत्ति वितरणलाई न्यायोचित वितरणमा रूपान्तरण गर्नुको लागि पनि हामीले भूमि सुधार गर्नुपर्ने आवश्यकता छ यी दुईवटा उद्देश्य प्राप्तिको निम्ति भूमि सुधार अनिवार्य छ जसले गरे पनि यो सरकारले गरे पनि आउने निर्वाचित सरकारले गरे पनि यो कहीँ यो अहिलेको संविधानले मार्गदर्शन गरे बमोजिम अगाडि बढ्नु अनिवार्य छ यदि त्यो ढङ्गले अगाडि बढ्न सकेनौँ भने हामी इतिहासमा पछाडि छोडिँदै जान्छौँ र धेरै बालेनहरू अनि जन्मनेछन् र बालेनहरूले राज्य गर्नेछन् पोलिटिकल पार्टीहरूको अस्तित्व र उपाध्यता समाप्त हुँदै जानेछ सभामुख महोदय यदि हामी ठिक ढङ्गले चल्न जानेनौँ चल्न सक्दैनौँ र चाहिँ नि खालि निहित उद्देश्यले मात्रै अगाडि बढ्न सक्छौँ भने त्यसै गरी हाम्रो देशमा अहिले पनि करिब एक तिहाई जनता गरिबीको रेखामुनि छन् त्यो गरिबीको रेखामुनिका जनतालाई कसरी हामी उकास्छौँ कसरी माथि ल्याउँछौँ कुन ढङ्गले ल्याउँछौँ आर्थिक कुराहरू कसरी गर्छौँ केवल उद्यमहरू हामी विकास गर्छौँ यी कुराहरूको निम्ति हामीसँग ठोस योजना हुनुपर्छ अनि मात्रै हामीले श्रमजीवी जनताको हित गर्ने त्यो वर्गको हित गर्ने ठोस नीति कार्यक्रम योजना हामीले अगाडि सार्न सकेनौँ भने सभामुख महोदय हामी वास्तवमा चाहिँ इतिहासको युगको एउटा चाहिँ आवाज अनुरूप अगाडि बढ्न सक्ने अवस्थामा हुँदैनौँ गरिबी उन्मूलन सम्बन्धी हामीसँग ठोस योजना हुनुपर्छ कति वर्षभित्रमा गर्ने संयुक्त राष्ट्र सङ्घले एउटा चाहिँ जुन योजना 2030 विश्वबाटै गरिबी चाहिँ उन्मूलन गर्ने भन्ने कुराहरू अगाडि सारेको छ कतिपय देशले त्योभन्दा धेरै अगाडि जस्तो चिनले 10 वर्ष अगाडि नै गरिबी उन्मूलन गर्यो 1 अरब 40 करोड जनसङ्ख्या भएको देशले त्यत्रो सफलता प्राप्त गर्न सक्छ भने जम्मा 3 करोड पनि छैनौँ हामी 2 करोड 92 लाख जनता छौँ त्यति जनता भएको देशले गरिबी उन्मूलन गर्न सकिँदैन हामीले ठोस योजना बनाएर जाने हो सम्पूर्ण 753 पालिकाहरूलाई र 18,000 वार्डहरूलाई हामीले चाहिँ परिचालित गरेर जाने हो भने सभामुख महोदय हामी सजिलै ढङ्गले गरिबी उन्मूलन गर्न सक्छौँ ती गरिबी उन्मूलनका व्यापक आधारहरू हामीसँग छन्
तर ठोस योजना सरकारले बनाउन नसकेको हुनाले अहिले पनि आम जनता गरिबीको रेखामुनि छन् र अनि कोही खाडीमा जान बाध्य छन्, कोही कहाँ जान बाध्य छन्, आफ्नो श्रम बेच्नको लागि बाहिर जाने बाध्यता खडा भएको छ। यो कुरालाई पनि गम्भीरतापूर्वक ध्यान दिनुपर्छ र अब आउने बजेटले कमसेकम पनि यो कुरालाई ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय सम्पत्तिको रक्षा गर्ने कुराहरू अर्को एउटा ज्वलन्त विषय बनेको छ। हामीले जति पनि सार्वजनिक सम्पत्तिहरू छन् ती सार्वजनिक सम्पत्तिहरू विभिन्न ढङ्गले बेचबिखन गर्ने, खाने, बाँड्ने अनेक ढङ्गका कुराहरू भइरहेका छन् र सरकारमा बस्नेहरूले पनि कतिपय मन्त्रीहरूले आफ्नो मनोमानी ढङ्गले त्यस्ता सम्पत्तिहरूलाई दुरुपयोग गर्ने, विभिन्नलाई बेचबिखन गर्ने अथवा कसैलाई लिज दिने, लिजमा दिने यो खालका प्रवृत्तिहरू पनि देखा परेका छन्। त्यसो हुनाले ती सम्पत्तिहरूको रक्षा गर्ने कुराहरूमा सरकार अत्यन्त दृढ हुनु पर्यो र सरकारमा बसेका प्रत्येक मन्त्रीहरू यो कुराप्रति प्रतिबद्ध भएर लाग्न सक्नुपर्छ। आफ्ना व्यक्तिगत हितमा लाग्ने होइन, व्यक्तिगत हितमा कोही लाग्छ भने त्यसको बेग्लै खालको हिसाब किताब राज्यले र समाजले गर्नुपर्ने स्थिति आउन सक्छ। चाहे त्यो नेपाल ट्रस्टको जग्गा होस्, कहाँ कहाँ छ त्यसको राम्रोसँगले संरक्षण र एउटा चाहिँ सदुपयोग गर्नुपर्ने आवश्यकता छ। नेपाल वायु सेवा निगमसँगै थुप्रो जग्गा छ, अनेक मन्त्रालय अन्तर्गत त्यस्ता जग्गाहरू छन्, सिभिल एभिएसनसँग अन्तर्गत यस्ता जग्गाहरू छन्, ती जग्गाहरूको सदुपयोग कसरी गर्ने, ती जग्गाहरूलाई वास्तवमा चाहिँ सदुपयोग गर्ने एउटा राष्ट्रिय नीति के हुनसक्छ, ती कुराहरूको सन्दर्भमा पनि हामीले ठिक ढङ्गले चाहिँ नीति निर्णय गरेर जानुपर्ने हुन्छ। अब अहिलेसम्म हामीले ठुला सहरहरू, हाम्रो देश क्रमशः सहरीकरण हुँदै गइरहेको छ, सहरीकरण हुनु अनिवार्य छ, सिङ्गो देश एक दिन सहरीकरण हुनेछ, तर अहिले जो सहरीकरण भइरहेको छ त्यसमध्येको पनि नाभिस्थल महानगर जो छ काठमाडौँ महानगर त्यसैलाई मात्रै पनि राम्ररी व्यवस्थित गर्न सकेका छैनौँ। न त टाउन प्लानिङको कुरा छ हामीसँग, न फोहोर व्यवस्थापन फोहोर मैला व्यवस्थापनको कुरा छ, अहिलेसम्म ती कुराहरू पनि गर्न सकिरहेका छैनौँ। त्यसो हुनाले यी चिजहरूलाई व्यवस्थित गर्नुको लागि हामीले आधुनिक प्रविधिको प्रयोग गर्ने कुराहरूदेखि लिएर आधुनिक मेसिन प्रयोग गर्ने कुरादेखि लिएर यसलाई चाहिँ फोहोरलाई मोहोरमा बदल्ने कुरा धेरै दशकौँ अगाडिदेखि नेपालमा चर्चित छ, संसदमा पनि चर्चित छ, सरकारमा बस्ने मान्छेहरूले पनि चर्चा गर्छन्, तर खोइ त फोहोर मोहोरमा बदलिएको, त्यो बदलिएको छैन। त्यसलाई बदल्ने ढङ्गले एउटा ठोस नीतिका आधारमा कस्तो मेसिन ल्याएर हामीले त्यो गर्न सक्छौँ, प्रशोधन गर्न सक्छौँ, त्यसबाट हामी मल पनि निकाल्न सक्दो रहेछौँ, त्यसबाट हामी बिजुली पनि निकाल्न सक्दो रहेछौँ, अनेकन चिजहरू गर्न सकिँदो रहेछ, फाइदै फाइदा हुँदो रहेछ र फोहोर भनेको पनि हाम्रो सम्पत्ति रहेछ। त्यस कारणले त्यो चिजलाई त्यस हिसाबले अगाडि बढाउने ढङ्गले चाहिँ ठोस नीतिका साथ हामी अगाडि जान सक्नुपर्छ। जवाब हुँदै हामीले हाम्रा कैयौँ उद्योग धन्दाहरूलाई विभिन्न ढङ्गले बचाउन सकेनौँ। जस्तो कपडा उद्योगकै कुरा गर्नुहोस्, आजभन्दा झन्डै 20 वर्ष अगाडि मैले कपडा उद्यमीहरूसँग र हाम्रो हेटौडा कपडा कारखानाकै म्यानेजरहरूसँग बसेर कुराकानी गर्दाखेरि मैले के तथ्याङ्क पाएको थिएँ भने त्यति बेलाको नेपालमा करिब 30 करोड मिटर कपडा एक वर्षमा हाम्रो देशमा खपत हुँदो रहेछ, त्यसमध्ये 15-16 करोड मिटर नेपालमै उत्पादन हुँदो रहेछ र खालि आधा जति झन्नै 50% जति बाहिरबाट चाहिँ ल्यायो भने हाम्रो देशलाई पुग्दो रहेछ। त्यति बेला उहाँहरूको के भनाइ थियो भने हामीलाई अति गरी यो जुन मेसिन छ यसलाई यो मेसिनले अत्याधुनिक बनाइदिने हो भने, प्रविधिले अत्याधुनिक बनाइदिने हो भने र अलिकति सरकारले लगानी गरिदिने हो भने हामी चाहिँ नयाँ ढङ्गले कपडा उत्पादन गर्न सक्छौँ, योभन्दा ठुलो मात्रामा उत्पादन गर्न सक्छौँ र क्रमशः नेपाललाई आत्मनिर्भर बनाउन सक्छौँ भन्ने कुराहरू थियो। तर त्यसलाई अपडेट, त्यसलाई चाहिँ एउटा चाहिँ समुन्नत गर्ने कुराहरू, स्तर उन्नत गर्ने कुराहरू, प्रविधि विकास गर्ने कुराहरूको सट्टा यी चिजहरूलाई हामीले निजीकरण गरिदिउँ, अहिले देश उपभोक्ता मुलुकमा रूपान्तरित छ। सभामुखमै अब कसरी हामीले वास्तवमा आफ्नो देशमा उत्पादन बढाउने, तपाईँ हाम्रो के अरे अर्थमन्त्रीले अस्ति उत्पादन बढाउने कुरा गर्नुभएको छ, यो नीति कार्यक्रममा पनि उत्पादन बढाउने कुरा चाहिँ आएको छ, तर उत्पादन बढाउने कसरी बढ्छ उत्पादन, यी चिजहरूमा हामीले जबसम्म हाम्रो देशकै उद्योग धन्दाहरूलाई विकास गर्न सक्दैनौँ तबसम्म हाम्रो उत्पादन बढाउने कुराहरू असम्भव हुन्छ। त्यसो हुनाले हामीले विविध क्षेत्रका सम्भावनाहरूलाई राम्रोसँगले हेरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। पर्यटनको हिसाबले त हाम्रो देश जस्तो सुन्दर देश अर्को देश सम्भवतः विश्वमा छैन होला, प्राकृतिक हिसाबले यति सुन्दर देश छ,
तर त्यसलाई जुन ढंगले हामीले व्यवस्थित गर्नुपर्ने हो विकास गर्नुपर्ने हो त्यो कुराहरू पनि हामीले राम्ररी गर्न सकेका छैनौँ। खासगरी लुम्बिनी जस्तो क्षेत्र हामीसँग छ तर त्यो लुम्बिनी जस्तो क्षेत्रलाई जसरी विकास गर्नुपर्ने हो त्यो विकास गर्ने हामीसँग चाहिँ एउटा विस्तृत र दीर्घकालीन अवधारणा बनाउन सकिएको छैन। अझै पनि हामीले लुम्बिनीलाई हेर्ने हो भने चाहे त्यो कपिल वस्तु भन्नुहोस् चाहे रूपन्देही भन्नुहोस् चाहे नवलपरासी भन्नुहोस् तिनटै जिल्लाको एउटा चाहिँ एकीकृत मास्टर प्लान बनाएर हामीले अगाडि बढाउन सक्यौँ भने मात्रै वास्तवमा त्यो क्षेत्रको जुन ऐतिहासिकता छ त्यो जुन एउटा सभ्यताको विकासको एउटा थलो छ बुद्धिज्मको एउटा जुन थलो छ त्यसलाई हामीले ठिक ढङ्गले विकास गर्न सक्थ्यौँ र विश्वभरिका बुद्धिस्टहरूलाई हामीले यो देशमा हामी आकर्षित गर्न सक्थ्यौँ जसले पर्यटनको विकासमा वास्तवमा एउटा चाहिँ गेम चेन्जिङ जसलाई भन्ने गरिन्छ त्यो गेम चेन्जिङ स्थिति चाहिँ हामी बनाउन सक्थ्यौँ तर त्यो दिशामा हामी राम्रोसँगले काम गर्न सकिरहेका छैनौँ। हामी आफ्ना मान्छे भर्ती गर्छौँ अनि त्यहाँबाट लाभ हासिल गर्ने कुराहरूमा केन्द्रित छौँ। कैयौँ मन्त्रीहरू सरकारहरूको त्यो खालको ढाँचा अहिलेसम्म बदलिन सकेको छैन, न हिजो बदलियो न अहिले बदलिरहेको अवस्था छ। यसो हुनाले ती चिजहरूलाई ध्यानमा राखेर हामी जानुपर्ने आवश्यकता छ सभामुखले। अब पर्यटनका धेरै विषयहरूसँग यसमा अहिले जान चाहन्न। कर प्रणालीको बारेमा मैले अस्ति पनि भनेको छु प्रगतिशील कर प्रणालीलाई अगाडि बढाउँ भनेर, तर नीति कार्यक्रमले त्यो ढङ्गले प्रष्ट एउटा प्रतिबद्धता ल्याउन सकेन। जबसम्म कर प्रणालीलाई हामीले प्रगतिशील कर प्रणालीमा ढाल्न सक्दैनौँ र विकास गर्न सक्दैनौँ त त्यसो गर्न नसक्नेहरूले समाजवादको कुरा नगरे पनि हुन्छ, बिना बित्थामा जनतालाई भ्रम किन पारिरहनु, हामी समाजवादको पक्षमा छैनौँ भन्नु बरु सबभन्दा राम्रो हुन्छ। समाजवादको पक्षमा छु भन्ने हो भने कर प्रणाली जहाँसुकै पनि जुनसुकै देशमा पनि हामीले आफूलाई समाजवादको पक्षधर भन्नेहरूले कर प्रणालीलाई प्रगतिशील कर प्रणालीमा ढाल्नै पर्छ। एउटा यस्तो मेजर चिज हो जुन कुराले समाजमा कसरी समानता स्थापना गर्ने भन्ने कुराहरूसँग जोडिएको विषय हो, त्यसकारणले त्यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। नीति कार्यक्रमले प्रष्ट रूपले यो कुरा बोल्न सकेन, त्यसकारणले यी कुरालाई पनि मैले जोड दिनुपर्छ भन्ने चाहन्छु सभामुख महोदय। त्यसै गरी हामीले पहिलादेखि भन्दै आएको राजकीय क्षेत्र सहकारी क्षेत्र निजी क्षेत्रलाई समन्वय गर्ने कुरा, अहिले पनि राजकीय क्षेत्र छ, राजकीय क्षेत्रमा कतिपय कर्पोरेसनहरू छन्, ती कर्पोरेसनहरूलाई कसरी व्यवस्थित गर्ने कसरी गतिशील बनाउने र कसरी तिनीहरूलाई एउटा चाहिँ दिगो विकासको आधारमा अगाडि बढाउने तिनीहरूलाई कसरी एउटा बढी सुदृढ गरेर लाने भन्ने कुराहरूमा त्यसको म्यानेजमेन्ट व्यवस्थापन विधिदेखि लिएर प्रविधिदेखि लिएर अब सरकार र ती क्षेत्रहरूको बिचको अन्तर सम्बन्धदेखि लिएर धेरै कुराहरूमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ, नत्र भने राजकीय क्षेत्र अगाडि बढ्दैन। तर कैयौँ देशहरूमा हेर्नुहोस् त राजकीय क्षेत्र कति गतिशील भएर अगाडि बढ्न सक्दो रहेछ, चिनलाई हाम्रो छिमेकी चिनलाई नै हेरौँ, अहिले राजकीय क्षेत्रका ठुल्ठुला उद्यमहरू चाहिँ नि अहिले विश्वका ग्लोबल कम्पनीको रूपमा रूपान्तरित भएका छन्। ती कसरी हुन सके, राजकीय क्षेत्रले कसरी काम गर्न सक्यो, के कारण छ, कुन फ्याक्टर छ जसले गर्दा ती काम गर्न सक्छन्, तर हाम्रो देशको राजकीय क्षेत्रका कर्पोरेसनहरू भ्रष्टाचारका अड्डा बन्छन्, किन, यसमा के फरक छ, के भिन्नता छ, यो चिजलाई हामीले ठिक ढङ्गले विश्लेषण गर्न सक्नुपर्छ। राजकीय क्षेत्रलाई सुदृढ गर्न सकिएन भने समाजवादतर्फ जान सकिँदैन। त्यसो हुनाले राजकीय क्षेत्रलाई सुदृढ गर्ने हिसाबले नै हाम्रा नीति कार्यक्रम र बजेटहरू पनि त्यो दिशामा चाहिँ आउनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। त्यस्तै पेट्रोलियम पदार्थको अन्वेषण गर्ने कुराहरू धेरै अगाडिदेखि भएको हो, अहिले कहाँ पुग्यो त त्यो, हामीले कहाँ पुर्यायौँ, छ कि छैन नेपालमा पेट्रोल, त्यो पत्ता लाग्यो कि लागेन, लाग्यो भने कहिलेसम्ममा हामीले त्यसलाई चाहिँ दोहन गर्न सक्छौँ, त्यसलाई प्रशोधन गर्ने ठाउँमा उत्पादन गर्न सक्ने र प्रशोधन गर्ने ठाउँमा कहिले पुर्याउन सक्छौँ, यो सदनले त्यो कुराहरूको बारेमा सूचना प्राप्त गर्नु अत्यन्त जरुरी छ सभामुख महोदय। त्यसको आधारमा योभन्दा अगाडिको नीति कार्यक्रममा पनि त्योभन्दा अगाडिको नीति कार्यक्रममा पनि तिन चार वर्षदेखि म पढिरहेको छु पेट्रोलियम पदार्थको अन्वेषण गरिनेछ इत्यादि गरिनेछ, यो मात्रै छ त्यो, त्यही वाक्य सधैँभरि राखेर त भएन, त्यसको डेभलपमेन्ट पनि हुन्छ होला, डेभलपमेन्ट कहाँ पुग्यो त, त्यो कुरा चाहिँ नि अहिलेसम्म प्रष्ट छैन सभामुख महोदय। त्यसै गरी अहिलेको विश्वमा जति राष्ट्रहरू छन् राष्ट्रहरू मात्र होइन कम्पनीहरूले समेत आरएनडी सिस्टम भन्छन्, अब रिसर्च र डेभलपमेन्ट
अनुसन्धान र विकास एक अर्काका यति अभिन्न अङ्गहरू बनिसकेका छन् कि बिना अनुसन्धान विकास गर्न सकिँदैन। जस्तो उदाहरणको लागि हामी कृषिमा किन पछि पर्यौँ, बरु त्यो पञ्चायतकालको पछिल्लो अवधिमा चाहिँ नि निकै धेरै यो कृषि क्षेत्रका चाहिँ अनुसन्धान केन्द्रहरू बनाइएको रहेछ। म अन्तरिम कालमा म कृषि मन्त्री थिएँ, म सम्झन्छु त्यति बेला निकै धेरै अनुसन्धान केन्द्रहरू थिए। ती अनुसन्धान केन्द्रहरू हेर्दा हेर्दै समाप्त गरियो, हेर्नुहोस् हेर्दा हेर्दै त्यसले के फरक पर्यो त भन्दाखेरि कृषिमा हाम्रो कुनै अनुसन्धान नै भएन, कृषिमा अनेक किरा लाग्न थाले, अनेक रोग लाग्न थाले इत्यादि भयो, अनि हाम्रो कृषि उत्पादन लगातार घट्दै गयो। हामीले किरा मेरोसँग लड्न सकेनौँ, हामीलाई साइन्सलाई प्रयोग गर्न सकेनौँ, प्रविधिलाई प्रयोग गर्न सकेनौँ, त्यसले गर्दाखेरि हाम्रो कृषि उत्पादन चाहिँ घट्दै गइरहेको छ, फलफुलहरूको उत्पादन पनि घट्दै गइरहेको छ। त्यसकारणले यदि कृषि उत्पादनलाई बढाउने हो भने हामीले अनुसन्धानलाई अनिवार्य लानैपर्छ, कृषि अनुसन्धानलाई अनिवार्य रूपले व्यापक बनाएर हामीले जान सक्नुपर्छ। तब मात्रै जस्तो पूर्वमा अलैँचीले त्यहाँका किसानहरूले व्यापक फाइदा उठाइदिएको अवस्था थियो केही वर्ष अगाडिसम्म, तर अहिले अलैँची करिब करिब समाप्त भयो, समाप्त भयो, त्यसमा रोग लाग्यो, त्यो रोग लागिसकेपछि अहिले अलैँचीको बिरुवै पाइँदैन। त्यसकारणले त्यो त्यस्तो अवस्था किन आयो, के कारणले गर्दा त्यो रोगले समाप्त पार्यो, कुन रोग हो, पत्ता त पक्कै नै लाग्छ त्यो साइन्टिफिक ढङ्गले अध्ययन गर्ने हो भने, तर त्यो साइन्टिफिक अध्ययन गर्ने कुनै अनुसन्धान केन्द्र नै भएन हाम्रो, त्यो कारणले गर्दाखेरि हामी पछि परेका छौँ। यस्तै सुन्तलामा हेर्नुहोस्, कति ठाउँमा यति राम्रो सुन्तला फल्छ, फल थियो, अब अहिले त्यसमा त्यो खोटेत्रो लाग्ने, त्यसको त्यो बोक्रामा चाहिँ एकदमै त्यो नराम्रो चिजहरू लाग्ने, ती कुराहरू हुन्छन्। अब त्यो कुनै साइन्टिफिक रिसर्च छैन, त्यसलाई हटाउन सकिन्न, अनि सुन्तला यसो हेरो नराम्रो हुन्छ। उहाँ नागपुरको सुन्तला चिल्लो पारेर अनि त्यहाँका मान्छेहरूले ल्याउँछन् नयाँ बेच्छन्, त्यो चाहिँ बिक्छ, खाँदा चाहिँ मिठो हाम्रो छ तर बिक्छ त्यो। यसकारणले हामी यो साइन्टिफिक रिसर्चको कुरालाई जुन ढङ्गले महत्त्व दिनुपर्ने थियो त्यो महत्त्व नदिएर पनि हामी पछि परिरहेका छौँ सभा महोदय। त्यस कारणले यो देशमा एउटा राम्रो राष्ट्रिय थिङ्क ट्याङ्क हामीले बनाउनु जरुरी छ, त्यस्तो राष्ट्रिय थिङ्क ट्याङ्क जो साँच्ची नै सबल, साँच्ची नै योग्य, साँच्ची नै विज्ञ मानिसहरूलाई लिएर विभिन्न क्षेत्रका, र ती देशभक्त पनि हुनु पर्यो, ती मानिसहरू चाहिँ देशभक्त पनि हुनु पर्यो, त्यस्ता मानिसहरूको थिङ्क ट्याङ्क बनाउन हामीले सक्यौँ भने मात्रै विभिन्न क्षेत्रका पोलिसीहरूको बारेमा लगातार नीति अनुसन्धान हामीले गरिरहनुपर्ने हुन्छ, त्यो नीति अनुसन्धानले सरकारलाई निरन्तर लाभ दिइरहेको अवस्था हुन्छ, त्यसरी मात्रै सरकार चाहिँ नि एउटा अगाडि बढेर जान सक्छ। कुनै पनि सरकार, जसको जुन पार्टीको सरकार बनोस्, संयुक्त सरकार बनोस्, एकल सरकार बनोस्, जस्तो सरकार बने पनि त्यो राष्ट्रिय थिङ्क ट्याङ्कले सहयोग पुर्याउने कुराहरू हुन्छन्। त्यस कारण त्यस्तो थिङ्क ट्याङ्क बनाउनु पर्ने जरुरी छ। अहिले त्रिभुवन युनिभर्सिटी अन्तर्गत 3-4 रिसर्च सेन्टरहरू छन्, जस्तो अब रिकास छ, सिनास छ, सेडा छ, सेरिट छ, यी 4 संस्थाहरू छन्। तर ती ठाउँमा कर्मचारी भर्ती गरिएको छ, कर्मचारीहरू अथवा केही डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरू एन केन प्रकारले जागिर खाएर बस्नुभएको छ, तर सरकारले कुनै न नीति दिन्छ, न कार्यक्रम दिन्छ, न अनुसन्धानका कुनै विषय दिन्छ, न रिसोर्स नै दिन्छ। अब केही पनि नदिएपछि कि त ती संस्थाहरू चाहिँदैन भन्नु पर्यो, चाहिने संस्थाहरू हुन् भने ती संस्थाहरूलाई त्यही ढङ्गले रिसोर्स दिएर, प्रोग्राम दिएर, नीति दिएर यी विषयहरूमा रिसर्च गर्नु पर्यो भनेर भन्नुपर्ने हुन्छ। त्यसो हुनाले यस्ता महत्त्वपूर्ण जुन संस्थाहरू छन् ती संस्थाहरूलाई हामीले सहयोग पुर्याउनु पर्ने हुन्छ, र यो नीति कार्यक्रमले पनि त्यो कुरालाई चाहिँ ध्यान दिन सकेन सभा महोदय। त्यसै गरेर अर्को भनेको महावीर पुनले एउटा आविष्कार केन्द्र खडा गरेका छन्, एउटा व्यक्तिले विभिन्न कुराहरूमा उनले चाहिँ एउटा इनोभेटिभ कामहरू, नवप्रवर्तनका कामहरू गरिरहेका छन्, एउटा राम्रो काम हो त्यो। सरकारले त्यस्ता मान्छेहरूलाई निकटमा ल्याएर किन सहयोग गर्न सक्दैन, किन उनीहरूलाई उत्प्रेरित गर्न सक्दैन? त्यस्तै युवा साइन्टिस्टहरू छन् विभिन्न क्षेत्रमा, बडो राम्रो राम्रो ढङ्गका चाहिँ उनीहरूले त्यो अनुसन्धान गर्दै रहेछ, आविष्कार गर्दै रहेछ, कोही सेटेलाइटको कुराहरू गरिरहेका छन्, कोही के को कुरा गरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्। यस्ता मानिसहरूलाई, जो ट्यालेन्ट मान्छेहरू छन्, ती मान्छेहरूलाई हामीले चाहिँ नि सरकारले समाउन सक्नु पर्यो, उनीहरूलाई चाहिँ उत्प्रेरित गर्न सक्नु पर्यो, र ती क्षेत्रहरूमा
अनुसन्धान अगाडि बढाउनको लागि सरकारले सहयोग गर्नुपर्यो। उनीहरूसँग अलिकति रिसोर्स मात्रै भयो भने पनि उनीहरूले चाहिँ नि त्यस्ता कामहरूले अगाडि बढाउन सक्दा रहेछन्। यो कुरालाई पनि सरकारले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। तर यी कुराहरूमा अहिले आएको जुन चाहिँ नि नीति कार्यक्रम छ त्यो नीति कार्यक्रममा यी चिजहरू पर्न सकेका छैनन्। त्यस्तै जलविद्युत आयोजनाहरू बनाउने कुराहरूको सन्दर्भमा हामी अलि बढी मात्रामा चाहिँ विदेशतर्फको मुखापेक्षी भएर अगाडि बढिरहेका छौँ। विदेशी लगानीलाई पनि ल्याउनु हुँदैन भन्ने कुरा होइन, तर हामी आफैले बनाउन सक्ने जो हामी भित्रै क्षमताहरू छन्, ल्यागतहरू छन्, सम्भावनाहरू छन्, त्यसलाई केलाउने काम चाहिँ बिल्कुलै भइरहेको छैन। त्यसकारणले हामीहरू आफ्नै साधन स्रोतहरूबाट बनाउने कुरा यो राम्रो कुरा हो। यस्तो कुरालाई हामीले प्रोत्साहित गरेर जानुपर्छ र सकेसम्म आम जनतालाई त्यसमा सहभागी बनाउनुपर्छ। हाम्रो देशको जलस्रोतको मालिक हाम्रो देशका जनतालाई बढी बनाउने काममा हामी बढी मात्रामा प्राथमिकता दिएर लाग्न सक्नुपर्छ। विदेशीहरूलाई अथवा अरूलाई ल्याउने चाहिँ हामीले नयाँ टेक्नोलोजी ल्याउनुको लागि, नयाँ म्यानेजमेन्ट ल्याउनुको लागि, पुँजी केही ल्याउनुको लागि हामीले उनीहरूलाई ल्याउने कुरा एउटा कुरा हो, तर आधारभूत रूपमा नेपाली जनतालाई चाहिँ मालिक बनाउने हिसाबले चाहिँ सम्पन्न बनाउने हिसाबले चाहिँ हामीले त्यस्ता कुराहरू ल्याउने कुराहरू गऱ्यौँ भने मात्रै देश उकालोतर्फ लाग्छ सभामुख महोदय। त्यस्तै मैले यो नीति कार्यक्रममा आफ्नै सेटेलाइट बनाउने भन्ने कुराहरू पढेँ। त्यो बडो राम्रो कुरा हो, आफ्नै सेटेलाइट बनाउने कहाँ राख्ने, आफ्नो सेटेलाइट बनाएर कहाँ छ राख्ने ठाउँ? म प्रश्न गर्न चाहन्छु कि हाम्रो देशको र सबै देशका आफ्ना आकाशहरू हुन्छन्, हाम्रो पनि आकाश छ जसलाई अर्बिटल स्लट भनिन्छ। म 1996 यो देशको सञ्चार मन्त्री भएको थिएँ सभामुख महोदय। त्यो सञ्चार मन्त्री भएको बेलामा मेरो इच्छा के थियो भने हाम्रो टेलिभिजनलाई अब चाँडोभन्दा चाँडो सेटेलाइटमा जोड्नुपर्छ भन्ने मेरो चाहिँ आकाङ्क्षा थियो। मैले पहिलो बैठकमा नै त्यहाँको सचिव र हाम्रो अफिसरहरूलाई भने कि हाम्रो चाहिँ नि यो अर्बिटर स्लट कहाँ कहाँ के गरिरहेछ, के भइरहेछ भनेर सोधेँ। हाम्रो सचिवदेखि लिएर त्यहाँ भएका इन्जिनियरहरूले समेत मेरो शब्दै बुझेनन् सभामुख महोदय। अर्बिटर स्लट भनेको के हो, के हो? दुई तिनचोटि सोधेँ मलाई अर्बिटर स्लट, दुई तिनचोटि मैले बताएँ अनि बल्ल केही इन्जिनियरहरूले चाहिँ बुझे, तर उनीहरूलाई पनि केही पनि थाहा छैन नेपालको अर्बिटर स्लट कहाँ छ कहाँ छ। जबकि 1962 इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनले विश्वमा एउटा विश्व सम्मेलन गरेको थियो, त्यो विश्व सम्मेलन मार्फत प्रत्येक देशको हरेक देश, यो आकाश पनि हाम्रो साझा सम्पत्ति हो, आकाश अन्तरिक्ष हाम्रो साझा सम्पत्ति हो, समुद्र हाम्रो साझा सम्पत्ति हो, पृथ्वी पनि हाम्रो साझा सम्पत्ति नै थियो, तर अहिले निजीकृत हुँदै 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 गइरहेको छ। र त्यो अन्तरिक्षको जुन सम्पदा हो अथवा आकाश जो हो त्यो आकाशलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा छलफल भएपछि 1962 त्यो विश्व सम्मेलनले सबै राष्ट्रहरूको बिचमा आआफ्ना आकाशका टुक्राहरू विभाजित गर्यो। तिनी आकाशका टुक्राहरूलाई हामी अर्बिटल स्लट भन्ने गर्छौँ सभामुख महोदय। र त्यो अर्बिटल स्लट नेपालको पनि अर्बिटल स्लट छुट्याइएको थियो 62। त्यसपछि 20 वर्षको टाइम दिएर प्रत्येक राष्ट्रले आफ्नो कसरी त्यसको युज प्लान बनाउँछ, उपयोग कसरी गर्छ, 20 वर्षभित्रमा उनीहरूले चाहिँ कसरी उपयोग गर्ने हो त्यो प्लान बताउनु भनेर 62 सम्मेलनले पास गरेको रहेछ। 62 72 गयो, 72 82 आयो, केही भएन। नेपालको तर्फबाट कुनै सञ्चार मन्त्री, सञ्चार सचिव, सरकार, प्रधानमन्त्री कसैले त्यसको वास्ता पास्ता केही पनि गरेन। 82 फेरि एउटा अर्को सम्मेलन भएछ, त्यो अर्को सम्मेलनले 10 वर्षको टाइम दिएर कतिपय यो विकासोन्मुख मुलुकहरूले समेत त्यस्तो कुराहरू नगरेको हुनाले अर्को 10 वर्षको टाइम दिने भनेर 92 टाइम दिएछ। त्यो 92 टाइम दिइसकेपछि पनि नेपालको तर्फबाट कुनै रेस्पोन्स भएन। 92 हाम्रो देशको त्यति बेलाको सञ्चार मन्त्री भनेको विजय गच्छेदार हुनुहुँदो रहेछ, उहाँलाई उहाँ क्विटोमा भएको सम्मेलनमा 7 कि 8 लिएर जानुभएछ। त्यहाँ जानुभयो, त्यो क्विटो सम्मेलन भयो, सम्मेलनमा के भयो, सम्भवतः उहाँलाई त्यो के दायित्व आयो त्यो थाहा पत्तो भएन।
उहाँहरु जानुभयो आउनु तर गरेको के रहेछ भन्दाखेरि 92 सम्म पनि खासगरी नेपालले चाहिँ यो नगरेको हुनाले नेपाललाई अब के गर्ने त त्यो नदिसकेपछि र त्यो युज प्लान नगरे प्रस्तुत नगरेपछि हुँदो रहेछ के भन्दाखेरि कतिपयको आर्बिट्रेज स्लट गुम हुँदो रहेछ त्यो गुम गर्ने नियम रहेछ तर नेपाल जस्तो एउटा चाहिँ कम विकसित मुलुक भूपरिवेष्टित मुलुकको यो आर्बिट्रेज स्लटलाई अहिले हामीले त्यसो गर्नु हुँदैन र यसलाई अर्को चार वर्ष दिउँ भनेर अर्को चार वर्ष दिएको रहेछ त्यो अर्को चार वर्ष ठ्याक्कै 96 मा पुग्यो त्यो चार वर्ष अन्तिममा पुग्ने त्यो अन्तिम सकिने बेलामा म यो देशको सञ्चार मन्त्री भएछु अब यो दुर्भाग्य हो कि सौभाग्य हो तर त्यसो भइसकेपछि मैले त्यो अर्बिटर स्लट भन्दा म त अहिले साइन्सको विद्यार्थी भएको हुनाले मलाई जानकारी थियो त्यसबारेमा आफै अध्ययन गर्थेँ अनि मैले सोधेँ सञ्चार मन्त्रालयको कोही जान्दैनन् अनि ल मैले उहाँहरूलाई भने ल 10 दिनको टाइम दिन्छु म त्यो अर्बिटर छ जसरी पनि पत्ता लगाएको हुनैपर्छ हाम्रा मन्त्रालयमध्ये कुनै पनि मन्त्रालयले यो कुरा अरू मन्त्रालयको जिम्मा होइन यो जिम्मा सञ्चार मन्त्रालयको तपाईँहरूले पत्ता लगाएर दिनुहोस् तपाईँहरू जो इन्जिनियरहरू छन् टेलि कम्युनिकेसनका इन्जिनियर छन् टेलिभिजनका इन्जिनियरहरू छन् ती इन्जिनियरहरूले खोजेर दिनुहोस् भनेर मैले भने पत्ता लगाएर भन्नुहोस् भने अब जान त जानुभयो तर असिन पसिन भएर जानुभयो उहाँहरू पत्ता कसरी लगाउने गाह्रो हो तर त्यसको 3 दिनपछि मलाई दिल्लीबाट एउटा फोन आयो मेरो मन्त्रालयमा मेरो पिएले उठाइदिएको छ र पिए कुराकानी गर्दैछ टुटाफुट्टा ड्राइभर इङ्ग्लिसमै अनि के हो उसले त्यो कुरा गर्दै गएको सुनेपछि अनि कसको फोन हो भने एउटा उसले चाहिँ नि अमेरिकनले फोन गर्दैछ अनि के भन्छ भनेको सञ्चार मन्त्रीसँग कुराकानी गर्छु भन्छ अनि के रहेछ ल्याउ त भने अनि त्यो एउटा लोरल कम्पनी भन्ने अमेरिकाको कम्पनी रहेछ त्यो सञ्चारसँग सम्बन्धित कम्पनी त्यसले त्यसको फोन मैले उठाएपछि अनि उसले भन्यो तपाईँहरूको जुन के अरे अर्बिटल स्लट छ त्यो कुरा अब तपाईँहरूको घुम्दैछ त्यस कारण अब त्यो हामी प्रयोग गर्न चाहन्छौँ तर नेपालसँग एउटा समझदारी बनाएर प्रयोग गरौँ भनेर मैले चाहिँ तपाईँसँग कुराकानी गर्न खोजेको भन्यो मलाई चाहिँ ढुङ्गा खोज्दाखेरि देउता मिल्यो भने जस्तै भयो लु तिमी यहाँ आऊ तुरुन्तै हो र तिमीसँग म कुराकानी गर्न चाहन्छु म पनि भर्खर सञ्चार मन्त्री भएको छु र तिमी आऊ त्यसबारेमा म यहाँ कुराकानी गर्दैछु त्यसबारेमा के गर्ने भन्ने बारेमा म पनि छलफल गर्दैछु तिमी आऊ त्यहाँ आउन सक्छौ भनेको आउन सक्छु भन्यो 2-3 दिनभित्रमा आउँछु भन्यो अनि त्यो मान्छे आएपछि तिमी सबै कागजपत्र लिएर आऊ भन्यो उसले जम्मै कागजपत्र लिएर आयो जम्मै कागजपत्र त्यो 62 देखिका कागजपत्र सबै लिएर आयो भने अनि त्यो हेरेपछि मैले चाहिँ अब त्यो कागजपत्र ल्याऊ अब अहिलेसम्म हामीले चाहिँ त्यसबारेमा केही पोलिसी पनि बनाएका छैनौँ अब सबभन्दा पहिला त म त्यो हाम्रो देशकै निम्ति त्यो बचाउन चाहन्छु नम्बर एकमा अनि त्यो बचाइसकेपछि हामीले केही उपयोग गर्नु पऱ्यो तिमीहरू जस्तो मान्छेलाई दिनु पऱ्यो भने पहिलो प्राथमिकता म तिमीलाई दिन्छु र अहिले तिमी जाऊ पछि म बोलाउँछु भनेर भने त्यो ती पत्ता लगाइसकेपछि मैले सोझै अब जेनेभामा त्यो आइटियुको हेडक्वार्टरमा